वान अफ द बेस्ट ठाउँ नै हो। त्यही त यस्तो छ भने थाहा थिएन मलाई। जहिले त्यही उडिन त्यही रौसी ढार्के राम्रो लाग्यो ठाउँ चाहिँ। बिहान 3-4 बजे 4:30-5 बजीतिर हिँड्थ्यो पहिला। यहाँ आयो खानसाजा खायो अनि हामी आउँदा खाँदै हुँदैन अघिकै हुँदैन त्यो 7 बजीसम्म काट्छ। यहाँ राम्रो लोकेसन छ है हिँड्ने मान्छेहरूलाई चाहिँ। हाम्रो रेस्टुरेन्ट भन्दाखेरि गल्छी आसपास के छ खबर? एकदम ठिक छ। हामी म्याग्दीको यो दरबाङ म्याग्दी दरबाङ होइन पावर हाउस एरिया है एकदम फ्ल्याट। र साथीहरू अहिले चाहिँ हामी कामको सिलसिलामा म्याग्दी जिल्लाको चाहिँ दरबाङ भन्ने ठाउँ आइपुगेका छौँ। अघि लास्ट मन्थ चाहिँ हामी म्याफला गएको थियौँ साइड जिल्लै त्यहाँ भिज्दै काम गर्दै गरेको देखिहाल्नु भयो। अहिले चाहिँ पुरा टन्टलापुर घाममा चाहिँ हामी यो दरबाङ म्याग्दी आइपुगेका छौँ। यो म्याग्दी खोला यो पावर हाउस एरिया। लय खाना आयो 1 बजे। मैले खाना खान सुरु गरेँ है। भोक लागिरहेको छ 1 बज्न लाग्यो।
ठ्याक्कै लन्च टाइम भएछ है अफिसको पनि अफिसमा पनि साथीहरू खाजा खाँदै होला नि मसुरको दाल सुरु गरौँ है मैले थाहा भएको छु कतिजना रे सर मान्छे 6 जना चाहिँ मरेको कोही मान्छे त त्यो बुक खसी हावाले माथिको अहिले बाटो हिँडेको छ नि त्यहाँसम्म पुग्यो कि फाल्दिएको यो डाँडै खसेको यो यताको यो दाँतदेखि त्यो माथिको टोकेको देखिन्छ नि त अलिअलि हजुर हजुर त्यहीँबाटै खसेको हो कि ओहो ठुलै पहिरो रहेछ आजको मौसम चाहिँ फर्स्ट क्लास हामी अहिलेसम्म लगभग 13,000 स्टेप हिँडिएको छ एकदमै त्यो फ्यान्टास्टिक एरियामा हामी आइपुगेका छौँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नेटवर्क इन्फ्रास्ट्रक्चर जसलाई बाटो हुन्छ नि त्यो बाटो राम्रोसँग एकदमै प्रोजेक्टको मेजर कम्पोनेन्ट्समा जोइन गर्ने एकदम डेभलप भइसकेको छ धेरै सजिलो हिँड्नलाई मजा पनि आयो धानबारी है अर्कोमा 1 केजी राख्नुहुन्छ के नाम रे तिम्रो दाँत खै त कहाँ गयो दाँत कति क्लासमा पढ्छ कहाँ पढ्छु गाडी भन्दैन है यसको विशेषता के रहेछ सुभाष सर यसको चाहिँ अब फुल्ली अर्ग्यानिक अनि एउटा प्रोजेक्टले चाहिँ लोकल उत्पादकहरूलाई प्रमोट गरेर निकालेको है दिदी पहिला 6वटा हो के अहिले 4वटा मात्र छ यहाँ 2टा कम भएको छ अर्को यो ओबिओपी अनि यो के रे लिभर साइडमा आउने एउटा हाफ त्यो निकाल्नु एकदम बिरो सर पोज दियो सास बिजे तान्नु न त खै त यसको प्रोफाइल चेन्ज गरौँ भनेर